103.8 Happy FM सधैं खुशी सधैं सुखी निर्वाचित जनप्रतिनिधिहरू मञ्चमा रहनुभएका विशिष्ट महानुभाव कार्यक्रममा उपस्थित दिदीबहिनी दाजुभाइ पत्रकार र अन्य मित्रहरू सबभन्दा पहिले म देवचुरी माध्यमिक विद्यालयको यो 48 वार्षिक उत्सवको सन्दर्भमा यो विद्यालय परिवारलाई सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज स्कुलको बर्थडे 48 वर्ष पुग्यो, 2 वर्षपछि यो स्वर्ण महोत्सव मनाउने दिनमा रहेछ। विद्यालयलाई यहाँसम्म ल्याउने भूमिका खेल्ने तमाम महानुभावहरूलाई यो बेला म स्मरण गर्न चाहन्छु। मैले यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सामुदायिक विद्यालयमा एउटा स्विमिङ पुल उद्घाटन गरेको अथवा प्रारम्भ गरेको या शिलान्यास गरेको आज पहिलोचोटि हो। तपाईँहरूको यो सोच, तपाईँहरूको यो परिकल्पना ले नै तपाईँहरू कता गइराख्नु भएको छ भन्ने देखाएको छ। झन् 1000 विद्यार्थीहरू अहिले तपाईँहरू प्राविधिक शिक्षा पनि सामान्य शिक्षा पनि यही विद्यालयबाट लिइराख्नु भएको छ। मेरो बुझाइमा मसँग सङ्घीय सांसद हाम्रो नेकपाका किशनजी लगायत साथीहरू आउनुभएको थियो, अगाडि पनि मलाई निम्ता दिनुभएको थियो। मैले वास्तवमा झन्डै 2 वर्ष हुन लाग्यो यो जिम्मेवारी सम्हालेको, यहाँ आउन सकेको थिएन। आज स्कुलको वार्षिक उत्सवमा आइसकेर यहाँ हेर्दाखेरि साँच्चै एउटा मेहनत गरिरहेको विद्यालयमै लिएर आउनुभएछ भन्ने लाग्यो। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो कतिपय विद्यालयहरूलाई नमुना घोषणा गरिएको छ, तर तिनीहरू नमुना भएका छैनन्। कतिपय विद्यालयलाई नमुना घोषणा गरिएको छैन, तर उनीहरू आफै नमुना बन्न प्रयत्न गर्छन्। तिनीहरूले नमुना माग्नु पर्दैन तपाईँहरूले, तपाईँहरू नमुना बन्ने प्रक्रियामा एक तहमा पुग्नु भएको छ, मलाई खुसी लागेको छ। त्यसैले हाम्रो एउटा समय थियो, एउटा स्कुल खोलेपछि सामन्तवाद विरुद्धको लडाइँको बेलामा त्यो एउटा दीप बालेको हुन्थ्यो, त्यो ज्योति बालेको हुन्थ्यो, त्यो स्कुल खोल्दै पुग्थ्यो। कहाँ टिचरहरू थिएर हाम्रा, कहाँ भौतिक भवनहरू थिएर हाम्रा, स्वयंसेवकीय ढङ्गले मान्छेले काम गरे, कसरी स्रोतहरू जुटाए होलान्, इतिहास एकताले हामीले सम्झाउनुपर्छ। जुन वर्ष पञ्चायतले शिक्षा नीति ल्यायो त्यही वर्ष यो विद्यालय स्थापना भएको। एक प्रकारले भन्नुहुन्छ भन्दाखेरि पञ्चायतलाई टिकाउनको लागि, राजाको शासनलाई अगाडि बढाउनको लागि त्यो बेलामा नीतिहरू ल्याइएका थिए। विगतको हाम्रो शिक्षाको नीति पहुँचमा आधारित थियो। जसरी भए पनि स्कुलहरू कलेजहरू खोलेपछि स्वतः तिनीहरू चल्दै जान्छन् भन्ने मान्यताको आधारमा सुरु गरिएका थिए। त्यसले यतिखेर हामीले बिना पारिश्रमिक, बिना नाम, बिना सुविधा त स्कुल स्थापना गर्नेहरूलाई सम्झिनुपर्छ। त्यो दिन पनि हो, वार्षिक उत्सव मनाउने भनेको अग्रजहरू कोही बितेर जानुभयो, कोही जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। आज एउटा सानो काम गरौँ भने पनि मैले कति नाफो पाउँछु, मेरो नाम के हुन्छ भन्ने कुराले मान्छेलाई प्रेरित गर्छ। तर त्यो बेलामा स्कुल खोल्दाखेरि यी कुनै चिज थिएनन्। अहिलेको जस्तो एकदम आत्मकेन्द्रित खालको मान्छे थिएन त्यतिखेर, समाजको लागि कुरा थियो। स्कुल खोलेपछि स्कुलमा पठन पाठन हुन्थ्यो, त्यसले एउटा सामाजिक चेतना पनि दिन्थ्यो। त्यसले अब त्यो
48 वर्ष अगाडिको जस्तो स्थिति छैन। 72 सालमा हामीले हाम्रो संविधान जारी गऱ्यौँ, 7 दशक लगाएर शान्तिपूर्ण सशस्त्र सबै खालका सङ्घर्षहरू गरेर हामीले हाम्रो संविधान निर्माण गऱ्यौँ। 1800 वर्षको राजतन्त्र ढल्यो, मुलुक नयाँ युगतर्फ अहिले अगाडि बढेको छ, अग्रसर भएको छ। यो बदलिएको परिस्थितिमा समाजवाद, संघीय लोकतान्त्रिक गणतन्त्र यतिखेर कार्यान्वयनमा भएको अवस्थामा, 3 तहका सरकारहरू भएको अवस्थामा, अब विद्यालयहरूले, कलेजहरूले आफ्नो नयाँ ढङ्गले कामलाई अगाडि बढाउनुपर्छ। हरेक विद्यालयको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ सिकाइमा केन्द्रित हुनुपर्छ। अभिभावक र विद्यार्थीहरूले पहिलो मैले यो स्कुलमा जान्छु भनेर छान्ने ठाउँमा हामीले विद्यालयलाई पुर्याउनुपर्छ। विगतमा कतिपय सामुदायिक विद्यालयहरूले राम्रो बन्न कोसिस पनि गरेका छन्, तर सामुदायिक विद्यालयको मूल धार भनेको अहिले पनि अभिभावक र विद्यार्थीको छनौटमा परेको छैन। हामीले 10 वर्षभित्र नेपालका सबै सामुदायिक विद्यालयहरू अभिभावक र विद्यार्थीको छनौटमा सबभन्दा माथि आउने गरी अगाडि बढ्नुपर्छ भनेर सामुदायिक विद्यालयको सबलीकरणको दशकको घोषणा गरेका छौँ। हामीहरूले एउटा विद्यालयलाई सबल बनाउने भनेको त्यो गुणात्मक शिक्षाको कोणबाट चाहिँ त्यो सबभन्दा अब्बल हुनु पर्यो। त्यो संसार बदलिएको छ, विज्ञान र प्रविधिका नयाँ नयाँ विकास भएका छन्, त्यो सिकाइलाई पनि त्यो विज्ञान र प्रविधिले एकदम ठुलो ऊर्जा दिएको छ, नयाँ ढङ्गले काम भइराखेको छ। विद्यालयलाई बदल्नको लागि एकातिर त्यहाँ जागृत भएका अभिभावकहरू जरुरी पर्छ, अर्कोतर्फबाट दिनदिनका जति पनि चुनौती आएका छन् तिनीहरूलाई समाधान गर्ने, सही ढङ्गले नेतृत्व गरिदिने हेडमास्टर जरुरी पर्छ। हेडमास्टरको वरिपरि एकताबद्ध ढङ्गले काम गरेका शिक्षकहरू, विद्यालयका कर्मचारीहरू सबै एकताबद्ध भएर मात्रै त्यो विद्यालय अगाडि बढ्छ। कार्तिक 18 गते हामीले हाम्रो शिक्षा नीति मन्त्री परिषद पास भएको छ, सार्वजनिक भइसकेको छ, तपाईँहरूले सबैले हेरिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। हेर्नु नभ्याएकाहरूले पनि हेर्नु जरुरी छ। नेपालमा विगतमा एकीकृत शिक्षा नीति थिएन, शिक्षाका विभिन्न क्षेत्रका नीतिहरू थिए, उपक्षेत्रगत नीतिहरू थिए, तर एउटा एकीकृत नीति थिएन। हामीले त्यो एकीकृत नीति ल्याएका छौँ। अबको हाम्रो शिक्षाको मार्गचित्र के हुनुपर्छ, अब हामी कता जानुपर्छ भन्ने कुरा नीतिले प्रश्न पारेको छ। विगतमा चलन के थियो भने नीति नल्याइकन ऐनहरू बनाउने चलन थियो, यसपटक हामी पहिले नीति टुङ्ग्यायौँ, नीतिको आधारमा अब हामी ऐनहरू बनाउने क्रममा छौँ। 3 कार्यदलहरू छन् जसले अहिले ऐनको तयारीको लागि मसौदा गरिराखेका छन्। एउटा शिक्षासँग सम्बन्धित विद्यालय शिक्षा, औपचारिक अनौपचारिक शिक्षा, सङ्घीयताका चाहिँ 3 तहका सरकारका जिम्मेवारीहरूलाई प्रष्ट पार्ने एउटा विधेयक, अर्को प्राविधिक र व्यवसायिक शिक्षालाई व्यवस्थित गर्ने अर्को विधेयक, र अर्को उच्च शिक्षासँग सम्बन्धित भएको जसलाई बोलीचालीमा हामी छात्र ऐन भन्छौँ, उच्च शिक्षा सम्बन्धी विधेयक हामी तयारीको क्रममा छौँ। पहिले नै मलाई एउटा एकीकृत ऐन ल्याउनको लागि चाहिँ मन्त्री परिषदले सहमति दिएको थियो। अहिले नीति बनाउने क्रममा जाँदाखेरि 3 पनि चाहिन्छन् कि भन्ने ढङ्गले कुराहरू उठेका छन्, र मैले सम्माननीय प्रधानमन्त्रीलाई हिजो मन्त्री परिषदकै बेलामा पनि यो पक्षमा ध्यान आकृष्ट गराएको छु। चाँडै हामी विधेयकहरू मन्त्री परिषदमा पास गरेर हिउँदे अधिवेशनमा लैजाने क्रममा छौँ। यो नीतिको आधारमा अब हामी 3 तहका सरकारहरू अगाडि बढ्नुपर्छ, र
प्रधान अध्यापक, शिक्षक, अभिभावक, विद्यार्थी, कर्मचारीहरू, स्थानीय सरकार सबैको लागि यसैको वरिपरि अब हामी आफूलाई अग्रसर बनाउनुपर्छ। अहिले विद्यालयहरूमा शिक्षात्मक काम भइराखेका छन्, तर विद्यालयहरू भने जस्तो ढङ्गले फस्टाइराखेका छैनन्। हामीले अघिल्लो वर्ष नै अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पास गर्यौँ। अब आधारभूत शिक्षा नलिएको नागरिकले 85 सालसम्ममा त्यो आधारभूत शिक्षा प्राप्त भएन भने ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन र लोकल सरकारको सुविधा पनि पाउँदैन। 85 सालसम्ममा मुलुकलाई आधारभूत शिक्षा सबैले प्राप्त गरेको एउटा मुलुकको रूपमा यसलाई अगाडि बढाउन खोजिएको छ। स्कुल बाहिर भएका सबै केटाकेटीहरूलाई स्कुल ल्याउनको लागि हामीले अघिल्लो वर्ष अभियान चलायौँ। 3,13,000 स्कुल बाहिरका केटाकेटीहरू थिए, 2,54,000 पहिलो वर्ष नै आए। बाँकीलाई ल्याउनको लागि लोकल सरकारलाई हामीले के आह्वान गरेका छौँ भनेदेखि घर धुरी सर्वेक्षण गरेर अब मेरो पालिकामा एउटा पनि स्कुल बाहिर बालबालिका छैन भनेर घोषणा गरिदिनुहोस् भनेका छौँ हामीहरूले। आउने वर्षसम्म नेपाललाई हामीले साक्षर नेपाल घोषणा गरेर शिक्षित नेपाल बनाउने दिशामा जानु छ। अहिले 51 जिल्लाहरू साक्षर भइसकेका छन्। नेपालको आजको साक्षरताको दर 82% पुगेको छ, 95% पुगिसकेपछि हामी नेपाललाई यो साक्षर नेपाल भनेर घोषणा गर्न सक्छौँ। त्यो कार्यक्रमिक ढङ्गले हामी अगाडि बढेका छौँ। हामी हरेक विद्यालयलाई हामी हरेक विद्यालय बनाउन चाहन्छौँ। ग्रिनरी विद्यार्थीहरूलाई, शिक्षकलाई, कर्मचारीलाई ताजा अक्सिजन प्राप्त हुने, प्रकृतिसँग एकदम गहिरो सम्बन्ध हुने गरी विद्यालयलाई अगाडि बढाउन किनेर मलाई थाहा छैन। म स्कुलमा आउँदाखेरि तपाईँको स्कुलमा जे हरित छ त्यसैले स्वागत गरिदिनुहोस्। मन्त्रीहरूलाई, निर्वाचित प्रतिनिधिलाई, नेताहरूलाई आउँदाखेरि पैसा खर्च गरी गरी माला किनेर ल्याएर स्वागत गर्नु पाउँदैन। खाता किनिराख्नु पर्दैन तपाईँहरूले। तपाईँहरूले आफ्नो ढङ्गको संस्कृति विकास गर्नु जरुरी छ। स्कुल भनेको एउटा चेतना दिने ठाउँ हो। त्यो यदि स्कुलले शिक्षात्मक चेतनासँगै विकाससँग आफूलाई जोड्दैन भने त्यो विद्यालय धेरै अगाडि बढ्दैन। अबका विद्यालयहरूका दुईवटा कार्यभार, आफ्नो विद्यालयको शिक्षात्मक काम सँगसँगै स्थानीय जनताको विकास निर्माणसँग गाँसिनुपर्छ। तपाईँहरूले विद्यालय शिक्षामा अहिले इन्जिनियरिङ पढाइराख्नु भएको छ, तपाईँहरूले यहाँ अङ्ग्रेजी भाषा पढाइराख्नु भएको छ, मलाई खुसी लागेको छ। अङ्ग्रेजी भाषा पढाउनुहोस्। अङ्ग्रेजी भाषा अरू बोर्डिङ स्कुलहरूले अङ्ग्रेजी पढाएको कारणले हामीले पनि अङ्ग्रेजी पढाउनुपर्छ भने अर्को बोर्डिङ स्कुल खोल्न खोज्नुभएको हो कि साँच्चै नेपाली विशेषताको राम्रो एउटा स्कुल खोल्न खोज्नुभएको हो? अङ्ग्रेजीमा आफ्नो विद्यार्थीलाई राम्रो बनाउनुहोस् तर नेपाली कमजोर बनाउनु पाइँदैन। भाषा अझ सक्नुहुन्छ भनेदेखि आमाको गर्भबाट जन्मिँदाखेरि आमासँग उसले जुन भाषामा बोल्छ त्यही भाषामा अरू कुरा सिकाउन पाइयो भनेदेखि अध्ययनले के देखाउँदछ भनेदेखि विद्यार्थीको सिकाइको स्तर एकदम माथि हुन्छ। अहिले त कस्तो भयो भने परीक्षा आउने बेलामा घरले पनि बच्चालाई छुट्टी दिने, स्कुलले पनि परीक्षा आयो पढ पढ भन्ने, अनि घोकाउँदै घोकाउँदै लगेर परीक्षा केन्द्रमा पुर्याउने, अनि 3 घन्टा लेखेपछि त सक्षम भइस् भनेर प्रमाणपत्र दिने चलन छ। यो चलन एकदमै खत्तम खालको छ, थोत्रो छ। यो चलनलाई नभत्काएसम्म शिक्षामा सुधार हुँदैन। विद्यालयको काम बच्चामा भएको प्रतिभा प्रस्फुटित गरिदिने हो। विद्यालयमा भएको विद्यालयको टिचरको काम, हेडमास्टरको काम, अभिभावक काम थोपर्ने होइन, बच्चामा के सम्भावना छ त्यसलाई मुखर गरिदिने हो। त्यो अहिले बच्चालाई तपाईँले एउटा कम्प्युटर दिनुभयो, तपाईँले इन्टरनेटको सुविधा दिनुभयो भने उसले आफैले थुप्रै कुरा गरेर गुगलमा खोज्छ र हेर्दछ। स्वतन्त्र ढङ्गले हाम्रा केटाकेटीहरू सिकिराखेका छन्। म त कहिलेकाहीँ मोबाइल चलाउन जानिनँ भने छोराछोरीलाई सोध्छु, उनीहरूले सिकाइदिन्छन् मलाई। तपाईँलाई के गर्छन् थाहा छैन। उनीहरू हामीभन्दा तेज छन्, उनीहरूलाई हामीले सिकाउने हो।
हाम्रो शिक्षामा नभएको कुरा भनेको शिक्षामा क्रान्ति भएको छैन, शिक्षामा सुधार भएको छैन। शिक्षामा क्रान्ति भनेको, शिक्षामा सुधार भनेको सिकाइ केन्द्रित भएर हाम्रा सारा शिक्षात्मक गतिविधि अगाडि बढाउने हो। त्यो नयाँ आएको विद्यार्थीले 25 वर्षपछिको समाजमा उसको जीवन चलाउनुपर्छ। बाबुआमा जस्तै छोराछोरी भयो भने विकास भएको मानिँदैन। त्योभन्दा भिन्न 25 वर्षपछिको समाजमा उसले काम गर्नुपर्छ, उसलाई त्यो ढङ्गले सक्षम बनाउनुपर्छ। त्यसैले विद्यालयको काम, यो शिक्षात्मक काममा पनि त्यही ढङ्गले उसले काम गर्नुपर्छ। र तपाईँले पढाइरहेका विद्यार्थीहरू घरमा गएर बाबुआमालाई कस्तो व्यवहार गर्छन्, छिमेकीसँग कस्तो व्यवहार गर्छन्, समाजसँग उनीहरूको कस्तो खालको सम्बन्ध छ, ऊ सामाजिक खालको मान्छे छ कि छैन, तपाईँ स्वयं विद्यालयले हेर्नु पर्यो। पठन पाठन त भइराखेको छ, साध्य क्षेत्रमा यो जिल्लामा तपाईँहरू अगाडि हुनुहुँदो रहेछ, बधाई छ तपाईँहरूलाई। तर तपाईँहरूले विद्यालय परिवारले अलिक स्वतन्त्र ढङ्गले हेर्ने महानुभावहरूलाई बोलाएर तपाईँहरूको विद्यालयको सक्षमताको स्तर कस्तो छ जाँचिदिनुहोस् न भन्नु न एकपटक, अनि स्कुल कुन ठाउँमा छ भन्ने कुरा यसले चाहिँ निर्धारण गर्छ। हामीले आफै प्रचार त गर्दछौँ हाम्रो स्कुल राम्रो छ भनेर, मलाई त नेपालभरिका अहिले विद्यालयको रिजल्ट हेर्दाखेरि म्याथमेटिक्स र साइन्समा 50% माथि छैन। यो कोणबाट एकदमै राम्रा विद्यालयहरू छन्, उत्कृष्ट गइरहेका छन् भन्न पनि अहिले प्रशंसा गर्न पनि सक्ने हालतमा म छुइनँ। हाम्रा केटाकेटीहरूलाई त्यो ढङ्गले पढाउ, तपाईँको माध्यमिक तहको विद्यालयसँग अनिवार्य साइन्स ल्याब हुनुपर्छ, अनिवार्य रूपमा आइसिटी ल्याब हुनुपर्छ, भाषा सिकाउनुहोस्, कम्प्युटर सिकाउनुहोस्, एउटा सिप पनि सिकाउनुहोस्। विद्यालय सक्दाखेरि एउटा सिप सिकेर विद्यालयबाट निस्कियोस्। हामीले अहिले जस्ता मजदुरहरूलाई खालीमा पठाइराखेका छौँ, एक प्रकारले न्यूनतम सिप पनि नसिकिन जानुभएको छ। अब हामी त्यो गर्न सक्दैनौँ, हामीले सबैलाई सिपयुक्त ढङ्गले उनीहरूलाई तयार गर्नुपर्दछ। शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई समृद्धिसँग जोड्न सकियो भने मात्रै त्यो शिक्षा सफल हुन्छ। हामीले सामान्य साधारण पढाउने काम विगतमा गऱ्यौँ, त्यो जीवनसँग गाँसिएन, कामको संसारसँग गाँसिएन, त्यसैले एकदमै ठुलो विरोधाभास देखा परेको छ। आज हामीले शिक्षालाई जीवनसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, कामसँग जोड्नुपर्छ। शिक्षाले दिने भनेको सूचना हो, शिक्षाले दिने भनेको सिप हो, शिक्षाले दिने भनेको ज्ञान हो, र शिक्षाले दिने भनेको चरित्र हो। तपाईँ यो सबै कोणबाट तपाईँको विद्यालय कुन ठाउँमा छ भनेर हेरिदिनुहोस्। अभिभावक दिवसको बेलामा तपाईँहरूले पक्का पनि यो ठाउँसम्म ल्याउन मिहिनेत गर्नुभएको छ, प्रधान अध्यापक, टिचर, सबै साथीहरूलाई म बधाई भन्न चाहन्छु। तर विगतमा गरेको पहल र प्रयत्नले मात्रै पुग्नेवाला छैन, अतिरिक्त मिहिनेत गर्नुपर्नेछ, अझै अथक प्रयत्न गर्नुपर्नेछ। पाठ्यक्रमले भनेको सक्षमता हाम्रो स्कुलले प्राप्त गर्यो कि गरेन, विद्यार्थीको चाहिँ प्रतिभा विकास गर्न हामीले कुन ढङ्गले काम गऱ्यौँ, हामीले तयार गरेका विद्यार्थीहरू गुण चरित्रको दृष्टिकोणले कस्ता खालका भए, जीवनका विभिन्न क्षेत्रमा उनीहरू कहाँ कहाँ उनीहरूले काम गरिरहेका छन्, सम्मान प्राप्त गरिरहेका छन्, यो सबै कोणबाट तपाईँहरू फेरि मूल्याङ्कन गर्नु। 2 वर्षपछि 16 महोत्सव तपाईँहरूले मनाइरहँदाखेरि तपाईँहरूले विगतका समीक्षा पनि गर्नुहुनेछ, र अगाडि अब हामीले गर्नुपर्ने कामको बारेमा पनि ध्यान दिनुहुनेछ। अहिले विद्यालय शिक्षाको लागि एउटा राम्रो वातावरण छ, संविधानले विद्यालय शिक्षाको जिम्मेवारी लोकल सरकारलाई दिएको छ, झन्डै 90% सबै जिम्मेवारीहरू लोकल सरकारलाई दिएको छ। यो बिचमा हाम्रा सामुदायिक विद्यालयहरू कमजोर भए, किनभने त्यहाँ उनीहरूले त्यो विद्यालयको अपनत्व प्राप्त गरेका थिएनन्। एक प्रकारले भन्नुहुन्छ भनेदेखि विद्यालयहरू राजनीति गर्ने फलो पनि भए, आफ्नो महत्त्वाकाङ्क्षा पुरा गरिदिने ठाउँ पनि भए, यस कारणले पनि हाम्रा कामु कम्युनिटी स्कुलहरू कमजोर भएर गए। मैले त धेरै समारोहमा आज अघि पनि भने, शिक्षकहरूको परिचय कुन पार्टीमा छ, कुन ट्रेड युनियनमा छ, र कुन तहमा छ भनेरले निर्धारण गर्दैन। स्कुलको रिजल्ट कस्तो छ, विद्यार्थीहरूलाई कुन ढङ्गले तयार गरेको छ, कति घन्टा चाहिँ कक्षा कोठामा बिताएको छ, यो कोणबाट
टिचरहरूले हेरिदिनु पर्दछ, टिचरहरूले आफूलाई अहिलेको विकसित प्रविधिसँग अध्यावधिक गरिदिनुपर्छ। शिक्षा कस्तो छ भन्ने कुरा, शिक्षक कस्तो छ भन्ने कुराले निर्धारण गर्दछ। यदि गुणात्मक शिक्षा यतिखेरको मूल मुद्दा हो भनेदेखि अब हामीले गुणात्मक ढङ्गले नै पठन पाठनलाई जोड दिनुपर्छ, त्यही ढङ्गको शिक्षकहरूको व्यवस्था गर्नुपर्छ। केही दिन अगाडि हामीले शिक्षक दरबन्दी पुनर्वितरण गऱ्यौँ, यो प्रकारले हामीसँग राज शिक्षक सहितको थाई शिक्षकको हामीसँग भएको विवरणलाई हामी सार्वजनिक गरेका छौँ। यो अहिलेसम्म हामीसँग उपलब्ध भएको शिक्षकहरूको अवस्थाको एक प्रकारको श्वेत पत्र हो। हामीलाई थाहा छ यो यो वितरण गर्दाखेरि पनि अहिले पनि टिचरहरूको अभाव छ, हामीलाई यो थाहा छ। अझै हामीले त हाम्रो उच्च प्राथमिकता प्राविधिक र व्यावसायिक शिक्षा भएको हुनाले हामीले सम्माननीय प्रधानमन्त्रीले पदभार ग्रहण गरेको दिन 753 प्राविधिक शिक्षालाई पुर्याउने निर्देश भएको थियो, अहिले हामीले 601 पालिकामा पुर्याइसक्यौँ। अब बाँकी रहेका पनि यही वर्ष हामी 753 पुर्याउँदछौँ। हामीहरू हामीले इन्जिनियरिङ हामीले इन्जिनियरिङका विभिन्न पक्षहरू कम्प्युटर सिभिल इलेक्ट्रोनिक मेकानिकल बाली र पशु विज्ञान पढाइराखेका छौँ। यो बिचमा हामीले आयुर्वेद जडीबुटी प्राकृतिक चिकित्सा योगको पाठ्यक्रमहरू पनि निर्माण गरेका छौँ। हामी हाम्रो वरिपरिको आवश्यकताको दृष्टिकोणले अरू विषयलाई पनि हामी विस्तार गर्ने क्रममा छौँ। हामीहरू यिनीहरूलाई अगाडि बढाइराखेका छौँ। अब विद्यालयलाई प्राविधिक शिक्षालय चलाइरहेका विद्यालयहरूले दुईवटा कुरा व्यवस्थित गर्नैपर्छ। एउटा, तपाईँसँग त्यो पढाउन सक्ने प्राविधिक रूपमा सक्षम टिचर छ कि छैन। ब्ल्याकबोर्डमा पढाएर हुँदैन प्राविधिक शिक्षालाई, तपाईँले खेत खलिहानमै जानुपर्छ, कारखानामै जानुपर्छ, अस्पतालमै जानुपर्छ। तपाईँले उहीँ गएर उसलाई सिप सिकाउनुपर्छ, प्रयोगत्मक पक्षसँग सम्बन्धित छ। त्यसको लागि अर्को तपाईँलाई प्रयोगशाला चाहिन्छ। अहिले म कम्युनिटी स्कुलहरूलाई बदल्नको लागि सबैले प्राविधिक शिक्षा मागिराख्नु हुन्छ, एकदमै राम्रो कुरा हो त्यो। तर त्यो प्राविधिक शिक्षा चलाउने सन्दर्भसँग यो प्राविधिक टिचर र प्रयोगशालाहरूको व्यवस्था नभइकन पनि पठन पाठन भइराखेका छन्। हामीले फेरि केटाकेटीहरूलाई ब्ल्याकबोर्डमा पढाएर अनि त्यो सिप पढेको भनेर प्रमाणपत्र दिन मिल्दैन, उनीहरूको जीवनमाथि हामीले खेलबाड गर्नु हुँदैन। लोकल सरकारलाई म यही अनुरोध गर्न चाहन्छु कि विगतमा सामुदायिक विद्यालयले दर अभिभावक प्राप्त गरेका थिएनन्, संरक्षक त्यो प्राप्त गरेका थिएनन्, त्यसैले सामुदायिक विद्यालय कमजोर पनि भए। त्यो कारणले पनि विद्यालयहरू अनि राजनीतिक क्रियास्थलका मैदान पनि भए, तर अब त्यो कसैको लागि पनि स्वीकार्य छैन। नेपालले शिक्षामा नयाँ ढङ्गले काम गर्नुपर्नेछ। हिजोको पहुँचको नीतिलाई हामीले गुणको नीतिमा बदल्नुपर्नेछ। आफ्ना गाउँ बस्तीमा एउटा पनि केटाकेटीहरू स्कुल बाहिर नहुन् त्यो कोणबाट सोच्नुपर्नेछ, र विद्यालय सक्दाखेरि सबैले एउटा सिपसहित निस्किनुपर्नेछ। त्यो समग्रतामा त्यो व्यवस्थापन गर्ने जिम्मेवारी हामी सबैको छ। विद्यालयको फ्रन्टसिपमा हेडमास्टरलाई राखेर त्यसको साथमा टिचरहरू रहेर यसलाई व्यवस्थित गरिदिनु जरुरी छ। पढाउने भनेको स्कुलमा मात्रै पढाएर हुँदैन, बच्चाहरूका समस्या घरसँग छलफल गर्नुपर्छ, अभिभावकसँग छलफल गर्नुपर्छ। बच्चाहरूको किन प्रगति भइराखेको छैन, केही राम्रा त हुन्छन्, पछाडि परेका कमजोर भएका बच्चामाथि हाम्रो ध्यान जानुपर्छ। उनीहरूलाई हामीले सक्षमताको एउटा तहसम्म पुर्याउनको लागि मिहिनेत गर्नैपर्छ। प्रधान अध्यापकले टिचरहरूसँग यो बारेमा छलफल गर्नुपर्छ। रेगुलर एउटा बैठक गरिदिएर हुँदैन। अहिले तपाईँले एउटा राम्रो स्कुल बनाउनको लागि कस्तो अभ्यास गर्नुभएको छ, टिचरलाई तपाईँले के जिम्मा दिनुभएको छ? कतिपय देशको पाठ्यक्रम टिचरले बनाउँदछन्, उनीहरूले अभ्यास गरेका हुन्छन्। म चाहिँ आगामी दिनमा हाम्रा विद्यालयहरूको आफ्नो मास्टर प्लान हुन्छ, उसको गुरु योजना हुन्छ, 25-50 वर्षपछि हाम्रो विद्यालयलाई कहाँ पुर्याउँछौँ भनेर उनीहरूले योजना बनाएका हुन्छन्। त्यो कोणबाट यो विद्यालयको लागि खुसीको कुरा रहेछ कि तपाईँहरूसँग जग्गा जमिन पर्याप्त रहेछ, तपाईँहरूसँग भौतिक रूपमा विकास गर्नको लागि प्रशस्त आधार रहेछन्,
अब तपाईँको विद्यालयमा टेक्निकल शिक्षा लिएकाहरूले रोजगारीको बजारमा काम पाउने ग्यारेन्टी स्कुलमै गर्नु सक्योहरू, अनि मात्रै हामीले टेक्निकल भोकेसनल एजुकेसन जो दिइराखेका छौँ त्यो सार्थक हुन्छ। यो कोणबाट लोकल सरकारले पनि स्कुलका समस्या कहाँ छन् त्यहाँ ध्यान दिइदिने, विद्यालयहरूमा स्थानीय सरकारले पनि सन्तुलित समन्वयात्मक भूमिका खेलिदिन जरुरी छ, जहाँ नियन्त्रण जरुरी छ त्यो नियन्त्रण पनि गरौँ, तर नियन्त्रणभन्दा अगाडिपट्टि पर्याप्त रूपमा त्यसलाई सहयोग गर्ने, त्यसका समस्या समाधान गर्ने, तिनीहरूलाई व्यवस्थित गर्ने काम गरिदिनुपर्छ। हामीले यति कुरा भनेका छौँ कि शिक्षक भर्ती गर्दाखेरि लोकल सरकारले खल्तीबाट आफ्ना मान्छे भर्ती गर्ने काम नगरोस्, शिक्षक सेवा आयोग पास गरेकाहरूलाई मात्रै शिक्षण पेसामा ल्याइयो। हाम्रो बढी जोड के छ भने अब टिचर क्वालिटीको भएन भनेदेखि शिक्षा सही दिशामा जाँदैन, देशलाई सही दिशामा लैजानको लागि बालबालिकालाई अहिलेदेखि त तयार गर्नुपर्छ। त्यसैले विगतमा हामीले अस्थायी शिक्षकको समस्या हल गऱ्यौँ, 40 नम्बर नल्याउनु भएका शिक्षकहरूले गोल्डन हिल्सको बाटोबाट बिदा गऱ्यौँ, अब 40 नम्बर ल्याएर हुँदैन, अब हामी 50 नम्बर ल्याउने दिशातर्फ छौँ हामीहरू, हामी त्यो तयारी गरिराखेका छौँ हामीहरू, अब आउने ऐन र अन्य कुराले त्यो दिशातर्फ व्यवस्थित गर्नेछ। शिक्षक हिजोको उसको योग्यताले मात्रै नपुग्ने ठाउँमा छ, त्यही कारणले अहिलेदेखि नै लोकल सरकारले विद्यालयमा विषयगत शिक्षक न्यूनतम शिक्षकको व्यवस्थापन गर्दाखेरि सुयोग्य सक्षम शिक्षकलाई ल्याउने दिशामा नै सोध्नु होला। यो मामला अलिकति अप्ठ्यारो किन छ भनेदेखि अब विगतमा कहीँ जागिर नपाएपछि जागिर खाने ठाउँ विद्यालय थियो, अब विद्यालय जागिर खाने ठाउँ होइन भनेर बुझ्नुपर्छ। यो देश बनाउने ठाउँ हो, यो केटाकेटीको भविष्य बनाउने ठाउँ हो। हाम्रो देश पहिले नै जागृत थियो, अगाडि नै जागृत थियो, बिचमा सामन्तवादी शासन व्यवस्थाले हामीलाई अज्ञानतामा लगे, निरक्षर बनाए, हामीलाई समय अनुकूल शिक्षा दिएनन्। अब हामीले त प्राचीन कालका हाम्रा उज्यालालाई पनि पक्रिनुहुन्छ, अहिले आधुनिक कुरालाई पनि पक्रिनु पर्ने छ, र विद्यार्थीहरूलाई हामीले सक्षम उनीहरूले चाहिँ काम गर्न सक्ने गरी तयार गर्नु छ। यो विद्यालयमा पढिरहेको विद्यार्थी यहीँ काम गर्ने पनि हुन्छ, देशको अरू भागमा गएर काम गर्ने पनि हुन्छ, संसारको कुनै कुनामा गएर काम गर्ने पनि हुनसक्दछ। शिक्षाले यो ढङ्गले सोध्नुपर्छ, त्यसैले विद्यालय परिवार टिचरहरू प्रधान अध्यापक लगायतले यो सबै पक्षमा ध्यान दिनुहुनेछ। ऊ हामीलाई थाहा छ, पहिले एकपल्ट टिचर भर्ती गएपछि भत्काउने व्यवस्था छैन, अन्त टिचर साथीहरूलाई के भन्छु भने अहिलेको आवश्यकतालाई हेरेर अहिलेका चुनौतीलाई व्यवहार्न सक्ने खालको तपाईँको अवस्था छैन भने तपाईँले आफै राजीनामा दिनुहोस्। तपाईँको आफ्नो बच्चालाई 20-25 वर्ष पछाडिको उसलाई सक्षम बनाउन तपाईँ कसरी मिहिनेत गर्नुहुन्छ, तपाईँले सक्नुहुन्न भनेदेखि अरू सक्नेलाई ल्याइदिनुपर्छ। रोजगारी मात्रै काम गर्ने काम त अरू ठाउँबाट पनि प्राप्त हुन्छ, शिक्षा चाहिँ शिक्षामा त्यसो गर्नु हुँदैन। त्यस कारणले यो बदलिएको यो नेपाली समाजको आवश्यकता विश्वका आवश्यकतालाई हेरेर विद्यालय लैजानुपर्दछ। तपाईँहरू यो दिशामा सङ्घर्षरत मेहनतरत प्रयत्नरत हुनुहुन्छ, मैले अहिले भनिरहनु पर्दैन, अघि संविधान सभाको सदस्यज्यूले मभन्दा अगाडि बोल्ने क्रममा पनि आफ्ना केही कुरा भन्नुभएको छ। म यहाँ अहिले तपाईँको यहाँ कार्यक्रममा सहभागी हुँदा हुँदै पनि अघिल्लो वर्षदेखि नै तपाईँहरूले नमुना विद्यालय बनाउनको लागि माग गरेका कुरा मैले सुनेको छु। मापदण्ड प्रक्रिया गुणतत्त्वको दृष्टिकोणले त्यसमा हामी जो परेका छन् उनीहरूलाई दिन्छौँ हामीहरू। तपाईँहरूको प्रयत्न हेर्दाखेरि तपाईँहरू अहिले भएको नमुना विद्यालय नबन्ने खालको ठाउँमा हुनुहुन्न, मन्त्रीले म दिँदै जान्छु भन्ने विषय होइन, एउटा न्यूनतम शर्त पुरा गरेकालाई नै दिने हो। त्यो नमुना विद्यालयले चाहिँ लिडरको काम गर्नुपर्छ, वरिपरिका सबै विद्यालयसँग त्यो गाँसिनु पर्दछ। लिडर र फिडरको जो कन्सेप्ट छ त्यो भौतिक पूर्वाधार प्राप्त हुने भयो, केही पैसा आउने रहेछ भनेर नमुना विद्यालयको पछि लाग्नेहरू पनि म देख्दछु। यो त भौतिक विकाससँग मात्र सम्बन्धित छैन, यो आत्मिक विकाससँग छ, त्यहाँ अनुशासनसँग छ, त्यहाँ एक खालको आकर्षण छ, त्यो शिक्षाको चाहिँ तत्त्व त्यहाँभित्र प्राप्त गर्नुपर्छ। त्यो ढङ्गले यो अवधारणा ल्याइदिएको छ, तपाईँको प्रयत्न जारी रहोस्। हामी निर्णय गर्ने बेलामा
अहिले हामीले पहिले हामीले एउटा निर्वाचन क्षेत्रमा एउटा भन्यौँ, तर अघिल्लो पटक मन्त्री हुँदाखेरि मैले नेपालमा 1000 नमुना स्कुल बनायौँ भनेर घोषणा गरेका थियौँ। अघिल्लो वर्ष नै हाम्रो 222 पुगिसकेको हो। हामी यसलाई सकेसम्म एउटा पालिकामा एउटा पुर्याउने गरी बहुवर्षीय योजना अन्तर्गत यसलाई अगाडि बढाउन खोजेका छौँ। तपाईँहरूले यहाँका प्रतिस्पर्धामा पक्का पनि तपाईँहरूले अगाडि बढ्नु नै हुनेछ भन्ने कुरा मैले आशा र विश्वास गरेको छु। म तपाईँहरूको यो एउटा राम्रो मेहनत गरिरहेको समुदायले मेहनत गरेको एउटा राम्रो विद्यालय बनाउनको लागि तपाईँहरूले गरेको जो पहल प्रयत्न छ त्यसको एउटा राम्रो प्रभाव लिएर म फर्किँदैछु। फेरि एकपटक यो वार्षिकोत्सवको सफलताको कामना गर्छु। अब फर्किनुपर्ने भएको कारणले मैले कतिपय साथीहरूका कुरा सुन्न पाइनँ, यहाँको हाम्रो सङ्घीय सांसदको कुरा सुन्न पाइनँ। 3.8 Happy FM, सधैँ खुसी सधैँ सुखी, सधैँ खुसी सधैँ सुखी।